अगाडि करिश्मा दिदी, अब म करिश्मा दिदीको अगाडि परेर आउँछु गफर्न त नसक्ने मान्छे हामी फरार दुनियाँ तनाव हुँदाखेरि अनि तर ठ्याक्क सम्झिन्छु कि मलाई करिश्मा दिदीले साथ दिनुमा छ के भनौँ बिरोचीलाई देखेर जङ्ग पर्छ त काखे घरको छैन लक्ष्मी यस्तो भइसकेपछि आज हेरेर छ राम्रो भोलि हेरेर छ राम्रो अब त नराम्रो भनिसक्दै छैन हाम्रो के मिलिरहेको यो पहिलेको के हो होइन करिश्माजीको चाहिँ हाँसो कस्तो लाग्छ तपाईँलाई अभिभावक अध्यक्ष त कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुन्छ, त्यो करिब एक घन्टाको अध्यक्षता हो। कति कुराहरू सरसल्लाह गर्छु दिदीसँग, दिदी आज यस्तो भइरहेको छ भन्नुहुन्छ भन्छु, अनि दिदीले मलाई एकदमै ल गर है तिमी भन्नुहुन्छ, एकदमै राम्रो भइरहेको छ। दिदी भाइ भन्दा पनि दाजु बहिनी यस्तो पो देखिरहेछ त, अब हो र भने हो र के हो त त्यस्तो, मलाई त्यस्तो त लाग्दैन, पर्दैन अहिलेसम्म मलाई ठिक आफ्नै बारीको ठिकै छ। जस्तो करिश्माजीको चाहिँ हाँसो कस्तो लाग्छ तपाईँलाई? अत्यन्तै राम्रो लाग्छ। अनि अब अरूभन्दा पनि फेरि करिश्मा दिदी चाहिँ कस्तो भने एकदमै यो एपिसोड राम्रो होस् ऊ होस् होइन, अनि चाँडो चाँडो तयार हुने अब आफै के अब यहाँ करिश्मा दिदी त आज त कस्तो पनि भयो नि मभन्दा पहिल्यै दिदी आइसक्नु भएको थियो, अनि जसरी हुन्छ सकौँ तर मैले दिदी चाँडो अलिक धेरै एपिसोड हुन्छ कि भनेको थिइनँ, ए गरौँ गरौँ दिदी, अब यत्रो लाइटदेखि लिएर यत्रो अब होइन स्टुडियोहरू सबै बनाइसकेका हुन्छौँ, सकभर राम्रो गरौँ भनेर भन्नुहुन्छ। मौनता र हाँसोमा फरक के पाउनुभयो यो यात्रामा? अहिले तपाईँले छोटो समयको यात्रा, मौनतामा त धेरै गहन, मौन त झन् धेरै गहन हो, तर हल्का हुनु चाहिँ हाँस्ने हाँसो नै चाहिन्छ होइन, दुइटै महत्त्वपूर्ण छ। खुलेर हाँस्नुहुन्छ वा मजाले किन सुरुमा त को हाँस्ने को हाँस्ने कन्फ्युज पनि भयो हामी होइन, कि मेरो लागि नयाँ भयो होइन, सबै क्यारेक्टरहरू होइन गरेको, म अलि हाँसो भन्दा पनि अलि जिल्लो परिरहेको थिएँ पहिला चाहिँ होइन, जिल्लो के हो के हो कसो होइन, त्यस्तो थियो नयाँ हुनाले, अहिले चाहिँ मैले बुझिसकेँ, अलिअलि हाँसो उठेन भने हान्नुपर्छ भन्ने कुरा बुझिसकेँ र अनि हाँसो पनि उठ्छ वास्तवमा, सडन्ली हुन्छ कुनै चिज के अचानक हुन्छ नि, अनि हाँसो हाम्रो कस्तो हुन्छ भने कति कुरा चाहिँ हाम्रो अझ अनेर पनि नभए हुन्छ कति कुरा, दिदी त्यो अन द स्पट आएको कुराले यति हँसाउँछ कहिले काहीँ त बिर्स्यो उनीहरू, म पनि हाँसे हुन्छु मजाले, अब कति कुरा फेरि अब हाम्रो एउटा बााउन्ड्री छ, अब देखाउनु पनि मिल्दैन फेरि त्यहाँ अन द स्पट आएका कुरा, लाइभ त खिच्छौँ तर एडिट त हुन्छ नि अवश्य पनि। त्यही भएर त स्ट्यान्ड अप कमेडीमा सबभन्दा बेस्ट उहाँ नै हो होइन, भनेपछि अब त्यो न सेन्स अफ ह्युमर त्यो नभइदिए पनि त हुँदै यो फिल्डमै उहाँ हुनु हुँदैन थियो होला, एकदम राम्रो छ, गुड टाइमिङ, एकदम राम्रो। जितुजीलाई चाहिँ मैले सोध्न चाहेँ होइन, कहिले काहीँ त्यो कमेडी गर्दा गर्दै केही लाइनहरू उहाँलाई हेरेर पनि काहीँ बिर्सिनु भएको त्यस्तो मोमेन्टहरू? धेरैचोटि बिर्सिएको छु, सुरुको चार एपिसोड जब हामीले चाहिँ यो भोइस अफ नेपालको स्टुडियोमा गऱ्यौँ, त्यहाँको ठुलो हल यताउता अगाडि करिश्मा दिदी, अब म करिश्मा दिदीको अगाडि परेर आउँछु गफर्न त नसक्ने मान्छे, अब त्यहाँ अध्यक्षलाई अध्यक्षलाई के भनेर जिस्किनुपर्ने गर्नुपर्ने मजाक गर्नुपर्ने कुरामा त म त त्यो सुरुमा म्युजिक बढेर आउँछु है, आउँदा आउँदै सबै कुरा बिर्सिसकेछु, त्यस्तो भयो मलाई यहीँ पनि हुन्थ्यो, तर अहिले पछिल्लो समय दिदीले अत्यन्तै सरलताको रूपमा लिँदा भएपछि चाहिँ अहिले चाहिँ मलाई त्यस्तो लाग्दैन, त अहिले चाहिँ यहाँ हुन्छ जस्तो लाग्छ, तर कहिलेकाहीँ चाहिँ यस्तो लाग्छ ल दिदी नरिसुन्यो कि यस्तो हो कि भनेर, अनि हाम्रो फुलन्दी लट्टेहरू सबै अनि उनीहरूले पनि सुरुमा चाहिँ हामीलाई भने कि, अनि त्रिताल भाइहरू दिदीलाई अब हामीले त मजाक गरेर आउँछौँ यो गरेर आउँछौँ के हुन्छ भनेपछि मैले अनि अब दिदीले पनि भन्नु गरे हुन्छ अब त्यो प्रोग्राम हो भनेपछि गरेपछि अहिले उनीहरू छक्क पऱ्यो भने करिश्मा दिदी त है त्यस्तो भन्दा तपाईँ रिसाउनु होला भने रिसाउनु नासिरहनु हुन्छ भने कम भने त डडमबाट छेपार निक्लिया जस्तो पनि भन्नुभयो अस्ति, अस्ति एकचोटि त यसो भनेको थियो के अरे पुरानो घरमा रङपोत गरे जस्तो कहाँ सिरकको खोल मात्रै नयाँ हो सिरक त पुरानै हो। यो सिजन टू कस्तो भइरहेछ सुटिङहरू, कतिको रमाइलो सिजन वान र सिजन टूमा चाहिँ यसो हेर्दा होइन कतिको सुधारहरू ल्याउनु भएको छ जस्तो लाग्छ, दर्शकहरूको प्रतिक्रिया कस्तो पाउनु भएको सिजन टूमा? सिजन वानको आफ्नै महत्त्व आफ्नै चाम थियो त्यो सानो हलमा, र त्यो विशेष गरी चाहिँ अडिटोरियम नै हल क्या त्यो सराउन्डिङ भएको, अब त्यो त्यो चाहिँ राम्रो खर्च गरेर बनाएको होइन, यताउता त्यो बनावटी थिएन नि हल त, यो त हल सबै हाम्रो बनावटी हो,
त्यसले गर्दा अनि त्यसको त्यो सबै कुराले पहिलोको आफ्नै एउटा चाम थियो. तर सेकेन्डमा आइसकेपछि पनि सेकेन्डले चाहिँ यो अब सेटअपदेखि लिएर गएर दिदीको आगमनसँग चलचित्र क्षेत्रको प्रतिनिधित्व होइन त्यो ग्लामरस होइन त्यसले गर्दाखेरि चाहिँ र हाम्रो पनि अब केही सदस्यहरू पनि थपिए त्यो त्रिताल भाइ आउनुभयो त्यसले गर्दाखेरि सुरुको पनि राम्रो छ यो पनि राम्रो छ. दिनभरि सुटिङमा बस्दा र दिनभरि यसरी यो सोको इन्टरभ्यूमा यो के अरे सोमा बस्दाखेरि के पाउनुभयो तपाईँले? अब सुटिङमा एउटा पात्र गरेर आउँछ हामी, हुन त यहाँ पनि त्यो पात्र नै हो होइन. तर यसमा चाहिँ कस्तो छ नि अब हाँस्नुपर्ने होइन, अब त्यो मतलब रमाइलो नै भइरहन्छ नि त. त्यसमा त हामीले आफ्नो कामलाई पनि फोकस बढी गर्नु परिरहेको हुन्छ, यसलाई चाहिँ लाइटली गरिन्छ. अझै सुटिङमा चाहिँ कति बेला बस्न पाए हुन्थ्यो भन्ने प्रायः हुँदो रहेछ. याद गरेर उठ्नु पाए हुन्छ बेला बेला हाम्रो पात्रले उठाउँछन् है, अहिले बसन्ती भने उठन्ती भन्नु एउटा जस्तै उहाँलाई देख्दा तपाईँ बिर्सिनु हुँदो रहेछ सिक्वेन्सहरू होइन. सुरुवाती दिनमा चाहिँ उहाँसँग फर्स्ट टाइम त्यो इन्काउन्टर हुँदा के थियो? अब सुरुवाती दिनमा त वर्षौँ पहिले पहिलो चाहिँ म ठ्याक्कै चाहिँ सम्झिनँ, तर दिदीसँग अभिनय गरेपछि पूजा भन्ने फिल्ममा चाहिँ सँगै फिल्म गरेको थियो, चन्डालमा पनि हामी सँगै रहेछौँ, अहिले अमलले भन्दा पनि सम्झेँ होइन. अनि अब पहिले देख्दाखेरि चाहिँ विशेष गरी चाहिँ म दिदीसँग भन्दा पनि विनोद दाईसँग एकदम त्यो विमान चालक भन्ने टेलिफिल्ममा विनोद दाईले अभिनय गर्नुभएको थियो, दाईसँग एकदम नजिक थिएँ, मलाई एकदम माया गर्ने, घरमा बोलाएर खानासाना खुवाउने गर्ने होइन. अनि करिश्मी दिदीलाई देख्नु पाएँ भने देख्नु पाएँ भने जस्तो लाग्थ्यो करिश्मी दिदी थिएँ. विनोद म सिटिङमा गएँ फुत्त निक्लिने कहिले कहिले गएँ हामी फोटो हेर्थ्यौँ यस्तै है करिश्मी दिदी अटोग्राफ त लिनु तर फोटो त खिच्या त्यो सुटिङकै दौरानमा खिच्दा सुटिङमै अलारेमा होइन पूजा भन्ने दिपक राईमाझी बिचरा बिचरा जानुको डाक्टर उहाँले बनाउनु भएको फिल्ममा चाहिँ दिदीको मेरो सिनै थियो करिश्मा दिदी थियो डायलग बोल्दा हेर्नु त हामी फरर करिश्मा म्यामले कसरी सम्झिनुहुन्छ जी दिदीसँग फर्स्ट भेटघाट एकदम मजाले भेटघाट गरेको त्यस्तो याद कसरी गर्नुहुन्छ यहाँले? त्यही फाटो फुटो भेट भएको हो अनि चलचित्रको सुटिङ हुँदाखेरि अनि त्यही नै हो जितुसँग एउटा अनि त्यही सोमा जाँदा एउटा यात्रा थियो सिन्धुपाल्चोकभन्दा मासतिर एउटा ठाउँमा गएको थियौँ त्यो चाहिँ सँगै हामी गएको थियौँ. त्यो डाइलग बोल्दा थर भन्नु पनि याद छ डाइलग त्यति याद छैन मलाई के एउटा गर्दाखेरि दिदीको चाहिँ के एउटा हुन्छ अनि यस्तो हो नि भने म गएर भोल्ने थियो अस्ति फिल्म त हेरेँ मैले बिर्सेँ एक मिनट टाइम दिन्छु एक मिनट त सम्झिने खालको छैन तर अब पक्कै पनि यहाँ हामीले यत्रो काम गरिसक्यो सहकार्य हुनसक्छ भविष्यमा होइन. अब चाहिँ बसन्ती दुई अघि जस्तरी भयो त्यस्तो भयो भने बराबर हुन्छ. पहिले गगन सिंहले बसन्ती ल्याएर नुवाकोट दरबारमा राखेको बसन्ती गगन सिंहले चाहिँ बसन्ती ल्याएर मुन्द्रे कमेडी क्लबमा राख्नु सिपाही क्या हामी फेरि होइन मैले राजेशलाई सुटिङकै क्रममा नि भने यो सिटमा चाहिँ अरुणवर करिश्मा दिदी हुनुहुन्थ्यो तर आज अध्यक्ष हुनुहुन्छ हजुरहरू भनेर यस्तो रुचाइएको जोडी आदरणीय राज दाई र करिश्मा दिदीको होइन यति धेरै फिल्म उहाँहरूले गर्नुभयो र यति केमिस्ट्री मिलेको थियो होइन त्यस कारणले एकदमै सबै दर्शकहरूले चाहेकै पनि थिए. करिश्मा दिदी अध्यक्ष भइसकेपछि फेरि राजदाई चाहनु भएको थियो कि दर्शकहरूले अनि त्यो काम चाहिँ आज पुरा भयो एकदम. जस्तो राजेश कुमार दाई निरसाज्यू त्यसरी मदन दाई हरिदाई लगायत सबैले यो कमेडी क्लबमा आएर यति धेरै माया दिनुभयो मलाई वास्तवमा कहिलेकाहीँ नमजा पनि लाग्छ होइन मान्छे हो कहिलेकाहीँ केही दुनियाँ तनाव हुँदाखेरि अनि तर ठ्याक्क सम्झिन्छु कि मलाई करिश्मा दिदीले साथ दिनु भएको छ राजेश दाईहरू मदन दाई हरिदाई लगायत सबैले गर्नु भएको छ अनि खुसी लाग्छ. यो अध्यक्ष छनौट चाहिँ कसरी आयो करिश्मा त्यो उहिलेै भनिसकेको कुरो फेरि किन यस्तो उसलाई मेरो जरुरत भयो ऊ म मेरोमा आएपछि ल यो भनेपछि मैले हुन्छ नि मेरो त्यही हो चलचित्र क्षेत्रको प्रतिनिधित्व दिदीले गर्नुभयो दिदीसँगको आज दिदीलाई मैले अध्यक्ष बनाउने अवसर पाएको थिइनँ भने त दिदीभाइको यति धेरै सामिप्यता पनि हुँदैन थियो र यो अवसर पनि पाइदिन्थ्यो. जस्तो दिदीले यति धेरै फिल्म खेल्नुभयो बनाउनुभयो देश विदेशको यात्रा गर्नुभयो यति धेरै आरोह अवरोह पार गर्नुभएको छ तर जिन्दगीमा भोलिका दिनमा दिदीका पनि त संस्मरण आउला किताब आउला त्यसमा कहीँ न कहीँ जितुका नाम पनि लेखिन्छ नभए कमेडी क्लबको अध्यक्ष बन्दा मलाई यस्तो गरिन् यसो गरिन्थ्यो भनेर एउटा हुन्छ भने त्यो अवसर मैले पाएँ क्या त्यो नै सबभन्दा ठुलो कुरा हो. जस्तो जितु सरको चाहिँ स्ट्यान्ड अप कमेडी तपाईँलाई एकदम राम्रो लाग्छ त्यसमा मिमिक्री गरेको बढी मनपर्छ होइन मिमिक्री गर्दा कसको चाहिँ बढी मनपर्छ तुरन्त मिमिक्री भन्दा पनि मिमिक्री एकदमै जितुको राम्रो छ मलाई चाहिँ शेरबहादुर देउबाजीको
विशेष लाग्छ अस्ति अस्तिवटा भयो म त यस्तो हिजो हिजो एकदमै अनि बाँकी के भने त्यो तुरुन्त आउनु पनि ठुलो कुरा हो होइन स्ट्यान्ड अप कमेडी भनेकै त्यही हो त्यही कारण जितुको त्यो क्वालिटी चाहिँ एकदमै धेरै छ अरूको कम्पेयरमा जस्तो लाग्छ मलाई एउटा उहाँको रूपको तारिफ शेरबहादुर देवजीबाट गरिदिनु अब फरक भइसक्यो छैन के भन्नु त्यो उसमा विरोचीलाई देखेर चङ्गो पर्छ त काखे घरको चाहिँ नि लक्ष्मी यस्तो भइसकेपछि आज हेरेर छन् राम्रो भोलि हेरेर छन् राम्रो अब त नराम्रो भनिसक्दै छैन जहिले हेरेर पनि उस्ताको उस्तै उताको उस्तै यो के खानु त गरेपछि म त छक्क पर्छु फेरि म विरोजीसँग पहिले लन्डन बसेको पनि मान्छे हो होइन हामीसँगै थियौँ कुन बेला चाहिँ आफू फेरि लन्डनमा थियो त्यही बेला सुटिङमा आउँदाखेरि ढक्कै चाहिँ नि गरेपछि उडाइहाल्नु भएको छ हेर्नुहोस् त मैले आएर म छक्क पर्छु मैले त लन्डनमा बसेँ त्यही भेट्नु पर्थ्यो भनेर किन भेट होला यस्तो झन् राम्री भोलि झन् राम्री के खानुहुन्छ गरिष्माजी बुझ्न सकिनँ हुन त हामी लन्डनमा सँगै थियौँ तर उहाँले लन्डनमा आइसकेर ठ्याक्कै हिजो चाहिँ हिजो पनि बुझाएको थिएँ तर अलिक फास्ट भएको थियो कि एउटा यस्तै प्रसङ्ग थियो हिजो अनि त्यसमा गरेको थियो एकदम गर्न गाह्रो लाग्ने चाहिँ एकदम गाह्रो भएको होइन ठ्याक्कै मिलिहाल्ने शेरबहादेवजीको फेरि बिचरा अब म सम्मान गर्छु शेरबहादेवजीको उहाँको बोल्ने स्टाइलै त्यही हो बिचरा उहाँको बोलीमा हामी गर्नुहुने भयो हाम्रो एउटा यो राम्रो काम थियो भने त म सम्मानसहित गर्छु रामचन्द्र पौडेलजीको पनि गर्दाखेरि अब सास अब छैन मलाई खेल लाग्छ भने हुरेका कमेडी क्लबका हो छेदो हेरे हेरे हुन्छ भने त्यो पनि गर्दा सास अलिक हुन्छ घाँटी अलिक रायसमलजीको गर्नुभयो राजसम्म लाग्यो त मैले पहिले पहिले पच्चिस वर्षमा आज अलिअलि गरेको अब गर्नुहोस् जित्दै तपाईँ भाइ भोला भोलै हुनुहुन्छ यार भोलै अर्कोचोटि बोलाउनुहोस् दिदीको ड्रेसले पनि यहाँ हाम्रो चाहिँ अरू साथीहरू हुन्छ सही साथीहरू ए कहिले ड्रेस बोकेर आउनुहुन्छ कहिले कपाल बोकेर आउनुहुन्छ कहिले के सबै यहाँ छ होइन दिदी यतापट्टि डट्टै उता सिद्धिने बित्तिकै जुरुक्कै आएर अर्को ड्रेसको लागि चाहिँ सेटअपको लागि तयार हुनुहुन्छ अनि म गर्छु तर लुगा लाउँदा ठ्याक्कै मिल्छ होइन सल्लाह सल्लाह केही होइन यो चाहिँ मलाई फेरि कल्पना क्षमा बौद्धमा ढाकाको छ उहाँले चाहिँ एकदमै हाम्रो माग्ने बुढालाई पनि पठाइदिनुहुन्छ मलाई पनि अस्ति बाबु छोरा ल लागिदियो भन्नु आफ्नै लुगा थिएर दिनु दिनु हजुर होइन हाम्रो नेपाली प्रोडक्ट यति राम्रो छ यो ढाकालाई सबैलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू भेरी मच थ्याङ्क यू फर वाचिङ डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज प्रेस द बेल आइकन